खालके उतार चढ़ावहरु भए जनपरिषद संगठन र जनसंगठनहरुमा पनि धेरै उतार चढ़ाव घुम्ती मोडहरु देखा परे तर तपाई अखिल नेपाल ट्रेड युनियन महासंघका नेता कार्यकर्ता साथीहरुले पार्टीको नीति सिद्धान्तमा अडिएर आफ्नो संगठनलाई गतिशील जुजारु बनाइराख्न जुन भूमिका खेल्नु भएको छ त्यो प्रशंसनीय छ त्यसको निम्ति म पार्टीको तर्फबाट तपाईहरु सबैलाई हार्दिक बधाई र अभिवादन भन्न चाहन्छु अप्ठ्याराहरु धेरै आए धेरै गए तर तपाईहरु अडिग भएर आफ्नो वर्गप्रतिको निष्ठा आफ्नो उद्देश्यप्रतिको समर्पण आफ्नो विचार र सिद्धान्तप्रतिको आस्थालाई तपाईहरुले जहिले पनि दलसँग समाती राख्नु भएको छ त्यसको लागि मैले अब केही कुरा भन्न खोजेको के छ भने अहिले जति बेला हामी मई दिवस मनाउँदै छौ संसारभरि पनि सबै देशका श्रमिकहरूले आफ्नो विशेषतामा मई दिवस मनाइरहेकै छन् र अन्तर्राष्ट्रिय रूपमा यो मई दिवस मनाउनुको विशेष अर्थ छ अहिले विश्वव्यापी रूपमा नवउदारवाद को मान्यता अन्तर्गत पूँजीवादले श्रमजीवी वर्गमाथि आफ्नो आक्रमण वैचारिक रूपले राजनीतिक रूपले आर्थिक रूपले निकै तीव्र पारेको छ र परिस्थिति झन पछि झन जटिल बन्दै गएको र यो नवउदारवादका नाममा गरिएका निजीकरण र तथाकथित उदारीकरणले आम जनतालाई श्रमिकहरूलाई र खास गरी मजदुर वर्गमाथि नयाँ किसिमले शोषण उत्पीडन र दमनको एउटा नयाँ श्रृङ्खला सुरु गरेको छ र यो अहिले विश्वका विभिन्न शक्ति केन्द्रहरूको बीचमा अस्वस्थ प्रतिस्पर्धा र युद्धका रूपमा प्रकट भइरहेको छ तपाईँ हामीले देखिरहेका छौँ नयाँ खालको ध्रुवीकरणतिर दुनियाँलाई लैजाने कोसिस भइरहेको छ र पुँजीवादले नव उदारवादका नाममा वर्ग सङ्घर्षलाई नयाँ रूपले अगाडि बढाउने जमर्को गरेको छ ठिक त्यस्तो परिस्थितिमा संसारभरिका मजदुरहरूले श्रमिकहरूले मई दिवस मनाउँदै गर्दा अहिलेको विश्व परिस्थितिमा नव उदारवादले कसरी जनतालाई शोषण गरेको छ उत्पीडन गरेको छ कसरी वर्ग विभेदलाई झन चर्काएको छ धनी झन धनी र गरिब झन गरिब बनाउने परिस्थिति कसरी निर्माण भएको छ भन्ने सन्दर्भमा त्यो विषयवस्तुमा केन्द्रित भएर मई दिवस मनाइराखेका छन् र हामी मजदुरहरूले पनि अन्तर्राष्ट्रिय रूपमा आफ्नो विचारको तागतलाई आफ्नो सङ्गठनको तागतलाई र आफ्नो वर्गसँगको एकतालाई नयाँ उचाइमा उठाउनु पर्ने आवश्यकता छ परम्पराभन्दा अझ माथि उठेर हामीले हाम्रो विचार र सिद्धान्तलाई पनि विकसित र परिमार्जित गर्नु छ एक्काइसौँ शताब्दीको आवश्यकता अनुसार भने हाम्रो सङ्गठनलाई पनि नयाँ परिस्थिति अनुसार त्यसलाई अझ बढी सशक्त बनाउनु पर्नेछ तपाईँ हामीलाई थाहा छ अहिले विश्वमा चाहिँ क्लाइमेट चेन्जको निकै चर्चा हुने गर्दछ र संसारमा तापमान बढ्दै गएको उष्णता बढ्दै गएको कुराको पनि निकै चर्चा हुने गर्दछ र संसार अझ बढी जोखिममा मानव जाति नै पुँजीवादको शोषणका कारण पुँजीवादको नाफाका निम्ति जसरी पनि यो संसारलाई दोहन गर्ने शोषण गर्ने प्रवृत्तिका कारण मानव जातिकै निम्ति यो पृथ्वी नै जोखिमतिर जाँदैछ यसको रक्षा गर्ने जिम्मा कसको हो भन्दा त्यो श्रमिकहरूले मात्रै आफ्नो विचारको तागतद्वारा आफ्नो सङ्गठनको तागतद्वारा आफ्नो सङ्घर्ष र बलिदानको तागतद्वारा त्यसको प्रतिवाद गर्नुपर्ने आवश्यकता छ अहिले त्यति बेला ठिक त्यस्तो परिस्थितिमा तपाईँहरू यहाँ हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घको महाधिवेशन गर्दैछौँ यो परिस्थितिलाई हामी सबैले दरो गरी बुझ्नुपर्ने आवश्यकता छ र सङ्गठन र सङ्घर्षलाई पनि त्यतापट्टि केन्द्रित गर्नुपर्ने आवश्यकता छ हामीले आफ्नो अन्तर्राष्ट्रिय भाइचारा अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि यही निजीकरण र उदारीकरणका नाममा पुँजीवादले जसरी शोषण अत्याचार गरेको छ त्यसका विरुद्ध सशक्त एउटा विश्वव्यापी अभियान चलाउने कुरातिर हामी केन्द्रित हुनु छ मैले भन्न चाहेको पहिलो कुरा यो नै हो
दोस्रो कुरा हामी यो अधिवेशन र यो मई दिवस देश भित्रको पनि एउटा विशिष्ट परिस्थितिमा मनाउँदै छौं र यो अधिवेशन अगाडि बढाउँदै छौं देश भित्रको विशिष्ट परिस्थिति के हो धेरै कुराहरू छन् तर ती सबै कुराको चुरो त्यो क्रक्स चाहिँ के चाहिँ हो भन्यो भने नेपाली जनताले लामो समय लगाएर निकै धेरै संघर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिहरूमाथि अहिले त्यसलाई प्रहार गरेर उल्ट्याउने कसरत निकै बढाउन खोजिएको छ ठिक त्यस्तो परिस्थितिमा जो तपाईँ हामीले हिजो जनयुद्धको बलमा जनआन्दोलनको बलमा या उत्पीडित वर्ग समुदायका चाहे मधेस हो चाहे आदिवासी जनजाति हो चाहे महिला हो सबै उत्पीडित वर्ग समुदायले गरेका आन्दोलनको बलमा त्यो क्रममा गरिएका बलिदानका असीमित कृतिमानहरू र त्यसबाट प्राप्त उपलब्धिहरूमाथि अहिले निकै ठुलो प्रहार गर्ने कोसिस भएको छ तपाईँ हेर्नुभयो भने प्रत्येक विषयमा नकारात्मक टिप्पणी गर्ने र परिवर्तन उल्ट्याउन खोज्ने प्रवृत्तिलाई बढावा दिने एउटा परिस्थिति बनेको छ र ठिक त्यो परिस्थितिमा हामी यो अधिवेशन गर्दैछौँ र यो मई दिवस मनाउँदैछौँ त्यस कारण मेरो विचारमा राष्ट्रिय रूपमा अहिले हामी श्रमिकहरूको मजदुरहरूको हामी सबै कम्युनिस्टहरूको क्रान्तिकारीहरूको जिम्मेवारी के हुन आएको छ भने यो प्रतिगमनतिर प्रतिक्रान्तितिर जनताले सङ्घर्ष र बलिदानको बलमा प्राप्त गरेका उपलब्धिहरूको रक्षाका निम्ति फेरि एकचोटि सशक्त रूपले आन्दोलित हुनुपर्ने अवस्था आइलागेको छ मैले आज प्रधानमन्त्रीको रूपमा तपाईँहरूसँग धेरै कुरा भन्न त मिल्दैन पनि सक्दिनँ पनि मैले भनेको छु अहिले मैले देशको प्रधानमन्त्री पदलाई र त्यो जिम्मेवारीलाई एउटा निकै ठुलो चुनौती पूर्ण अवसरको रूपमा लिएको छु यो अवसर मात्रै होइन यो चुनौती मात्रै पनि होइन चुनौतीपूर्ण अवसरको रूपमा लिएको छु र तपाईँहरूले देख्नुभएको छ हामीले गर्न खोजेका प्रत्येक सकारात्मक पहल कदमी र डिसिजनका विरुद्ध प्रहार भइरहेको छ तपाईँहरूले हेरिराख्नु भएको छ चाहे हिजो क्रान्तिमा लागेका ती महान शहीदहरूलाई शहीदको रूपमा सम्मान गरिनुपर्दछ चाहे त्यो जनयुद्धका हुन् या जनआन्दोलनका सबै नै समान रूपले राष्ट्र र परिवर्तनका निम्ति लडेका योद्धाहरू प्राण उत्सर्ग गरेका सबै शहीद हुनुपर्दछ भन्दा प्रहार भइरहेको छ तपाईँहरूले हेरिराख्नु भएको छ हिजो युद्धमा त्याग र बलिदान गरेका सबै योद्धाहरूलाई सम्मानित गर्नुपर्छ त्यसमाथि पनि मैले प्रधानमन्त्रीको रूपमा आफ्नै आविष्कारबाट गरेको निर्णय होइन हिजो अर्कै सरकारले निर्णय गरेको एउटा परिस्थितिमा र देशको सर्वोच्च अदालतले ती बहिर्गमित लडाकुहरूलाई 2,00,000 दिनु भनेर फैसला गरेपछि मैले त्यही फैसला कार्यान्वयन गर्न अहिले कस्तो च्याल हुनिया मचाउन खोजिएको छ मजदुर साथीहरू म तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु तपाईँ हामी नजाग्ने हो भने तपाईँ हामी नगर्जिने हो भने यो एउटा बडो नकारात्मक वातावरण बनाएर सम्पूर्ण महान शहीद र तिनका त्याग सम्पूर्ण क्रान्तिकारीहरूका त्याग र बलिदानका कृतिमानहरूलाई अपमानित गरेर उल्ट्याउने षड्यन्त्र अझ अगाडि जान सक्दछ त्यसकारण मैले यो परिस्थितिमा तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु हामी नजाग्दा हामी आन्दोलित नहुँदा हामी नगर्जिँदा मैले भने स्यालहरू पराउन थालेका छन् र स्यालहरूले चाहिँ रजाइ गर्ने जस्तो गर्न थालेका छन् त्यसलाई छुट दिन सकिँदैन मैले तपाईँहरूलाई हिजो भूमिगत कालमा जनयुद्ध अगाडि बढ्दै गर्दा या जनआन्दोलन अगाडि बढ्दै गर्दा भर्खरै शान्ति सम्झौताबाट हामी फेरि संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगान्तकारी परिवर्तनलाई संस्थागत गर्दै गर्दा सुरुका दिनमा तपाईँ ट्रेड युनियनमा रहेका नेता कार्यकर्ताहरू तपाईँहरूको उत्साह तपाईँहरूको स्पिरिट तपाईँहरूको एकता तपाईँहरूको पहल कदमीका कारण निकै ठुल्ठुला परिवर्तन सम्भव भएको हो म ती दिन स्मरण गरिराखेको छु
र आज 15-16 वर्षपछि अलिकति परिस्थिति फेरिएको छ हामीले एकातिर त हामी स्वयंले कहाँ कमीहरू भए आफ्नो आत्मसमीक्षा पनि गर्न जरुरी छ तर हाम्रा केही कमजोरीहरूको आत्मसमीक्षा गर्ने र त्यसलाई करेक्सन गर्ने कुरा त एउटा अर्थ र महत्त्वको हुन्छ तर झन्डै 70 वर्ष लगाएर नेपाली जनताले जनयुद्ध र जनआन्दोलनका श्रृंखला मार्फत प्राप्त गरेको राजनीतिक उपलब्धिमाथि प्रहार गर्ने जो षड्यन्त्र प्रतिगमनको एंगलबाट कोणबाट प्रतिक्रान्तिको कोणबाट भइरहेको छ त्यसको रक्षाको निम्ति एकचोटि फेरि हामी मैले अहिले जनयुद्ध भनिराखेको छैन मैले अहिले भूमिगत जाने कुरा पनि गरिराखेको छैन तपाई हामी जरुरी पर्यो भने सडकबाट गर्जियौ मात्रै भने पनि स्यालहरु रफेकिन सक्छौ म तपाईहरुलाई यो अपील गर्न विशेष रूपले आवश्यक देखेको छु हाम्रो अहिले जनवर्गीय संगठन र जनसंगठनहरु मध्ये तपाईको यो ट्रेड युनियन महासंघ जीवन्त छ भन्ने मेरो विश्वास छ जीवन्त छ भन्ने मेरो विश्वास छ र तपाईहरुसँग मैले विशेष रूपले अपीलको आवश्यकता महसुस गरेको छु साथै यो महाधिवेशनपछि बन्ने नीति कार्यक्रम र योजनाले यो महान परिवर्तन जसमा हजारौं शहीदहरुको रगत बगेको छ हजारौं बेपत्ता छन् ती सबैको त्याग र बलिदानबाट प्राप्त उपलब्धिमाथि प्रहार गर्ने जो षड्यन्त्र भइरहेको छ त्यसलाई तपाई हामीले धुलो चटाउनै पर्छ हामीले त्यसमाथि प्रहार गर्नै पर्छ मैले पार्टीमा पनि हामी अब छिटै केन्द्रीय समितिको बैठक बस्दै छौं र केन्द्रीय समितिको बैठकबाट जो कसरत भएको छ माओवादी आन्दोलनलाई माओवादी क्रान्तिलाई विद्रूपीकरण गरेर प्रचार गर्ने यसलाई आतंककै रूपमा प्रचार गर्न खोज्ने र हिजो जुन परिस्थिति थियो लडाईको र जुन परिस्थितिमा विस्तृत शान्ति सम्झौता भयो 12 बुँदे समझदारी भयो जुन परिस्थितिमा झन्डै 70 वर्षदेखि थाकिरहेको संविधान सभाको निर्वाचन भयो जुन शक्तिका बलमा संघीय लोकतान्त्रिक गणतन्त्र भयो त्यसलाई उल्ट्याउन खोज्ने कुनै पनि प्रवृत्ति हामीलाई सहीय छैन हामी जरुरी पर्छ भने फेरि एकचोटि त्याग तपस्या र संघर्षको नयाँ कीर्तिमान कायम गर्न तत्पर छौं तर यो स्याल भुइँया सहन तत्पर छैनौं भन्ने कुरा तपाई हामीले घोषणा गर्नुपर्ने छ ठीक यस्तो परिस्थितिमा तपाईहरुको यो महाधिवेशन हुँदै छ र यो तपाईहरुको जोडदार ढंगले यो उद्घाटन समारोह अगाडि बढेको छ अहिले हामी पक्कै पनि केही जटिलताको बीचबाट अगाडि बढ्दै छौं श्रमिकहरुको पक्षमा र जनताको पक्षमा मैले यो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिए प्राप्त गरेपछि सामाजिक न्याय सुशासन र समृद्धि यति तीनटा कुरालाई मैले चाहिँ केन्द्रित गरेर भन्ने गरेको छु तपाईहरुले कमन मिनिमम प्रोग्राममा या मेरा प्रतिनिधि सभामा गरेका घोषणाहरुमा मैले सामाजिक न्यायलाई पहिलोमा राखेको छु तपाईहरुले कतिको विचार गर्नु भएको छ सामाजिक न्याय त्यो भनेको श्रमिकहरुको हक अधिकारको कुरा हो कामदारहरुको हक अधिकारलाई सम्मानित गर्ने कुरासँग सम्बन्धित छ अनि सुशासन भ्रष्टाचारका विरुद्ध जाने कुरासँग सम्बन्धित छ अहिले कहिलेकाहीँ म के देख्छु भने सबैभन्दा भ्रष्ट तत्त्वहरु भ्रष्टाचारका विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ सबभन्दा भ्रष्टहरु नै त्यसकारण हामीले साँचो अर्थमा सुशासन तपाईहरुले हेर्नु भएको छ हाम्रो निर्वाचन घोषणा पत्रमा हामी एउटा आयोग बनाएर 48 साल यताका सबै भ्रष्टहरुको छानबिन सुरु गर्ने छौं भनेका छौं र म तपाईहरुलाई भन्न चाहन्छु छिटै त्यो आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ र प्रत्येक भ्रष्टहरुलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउने जानेछ तर यो सरकारले र यो पार्टीले भ्रष्टाचारका विरुद्ध पनि अलि कडा वक्तव्य दियो र अनि कामको सुरुवात पनि सामाजिक न्याय र सुशासन विकासलाई केन्द्रित गर्न थाल्यो भनेपछि
तपाईं हेर्नु भयो भने हिजो इतिहासका पूरा कर्कटमा मिल्काइएका सामन्तका छाउराहरू बाहिर आएको देख्नु भएको इतिहासले आम नेपाली जनताले इतिहासको पूरा कर्कटमा फोहोर फाल्ने ठाउँमा फालिसकेकाहरू पनि उठेर अझ पूर्वबाटले मेचीबाट तपाईँले हिसाब गर्नुभएको छ नि मैले त्यसको जवाब के भनेर दिएँ फागुन एक गते जनयुद्ध दिवस बिदा दिएर दिएँ त्यही फागुन एक गते हामीले त्यसमा गर्व गर्नुपर्दछ र त्यस्तो प्रकृतिका विरुद्ध हामी खडा हुनुपर्दछ श्रमिकहरूको लाइनको समस्या पासपोर्ट लिँदा लाइन लाइसेन्स लिँदा लाइन म भर्खरै प्रधानमन्त्री बन्दै गर्दा यो पटक निकै आतङ्क जस्तो थियो मेरो पहिलो काम त्यसलाई सहजीकरण गर्नु त्यसलाई मजदुरहरूको हितमा बनाउनु थियो अहिले धेरै हदसम्म त्यो समाधान भएको छ तर प्रतिक्रान्तिकारी र प्रतिक्रियावादीले यो कुरा देख्न पनि चाहँदैनन् बोल्न पनि चाहँदैनन् सुन्न पनि चाहँदैनन् तपाईँहरूले त्यसको प्रतिरक्षा गर्नै पर्दछ विश्वभरि गएका नेपाली युवाहरू उनीहरूको हकहितको पक्षमा तपाईँहरूले देख्नुभयो मैले सामाजिक सुरक्षा कोषको आबद्धता लाखौँ विदेशमा भएका नेपाली युवाहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने गरी एउटा ऐतिहासिक र युगान्तकारी निर्णय गरिएको छ मजदुरहरूको पक्षमा विदेशमा बाध्य भएर गएका नेपालीहरूको पक्षमा गरिएको यो निर्णय प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीलाई पाठ्य भएको छैन उनीहरू यो कुरा भन्न पनि चाहँदैनन् सुन्न पनि चाहँदैनन् दस वर्षदेखि विद्यालयहरूमा पाठ्य पुस्तक नपुग्ने र एउटा निकै ठुलो पीडाबाट गुज्रिनुपर्ने अवस्थामा विद्यार्थीहरू पास भएर नयाँ क्लासमा जानुभन्दा अगाडि नै पुस्तकहरू गाउँ गाउँमा पुर्याइएको छ यो कुरा भन्न पनि चाहँदैनन् सुन्न पनि चाहँदैनन् र यो कुराको प्रतिरक्षा कसले गर्ने अहिले हामी आर्थिक रूपले पक्कै पनि देश अझै पनि सङ्कटमुक्त भएको छैन आर्थिक सङ्कट छ तर यो आर्थिक सङ्कटको समाधान गर्नको निम्ति एकातिर हामीले चोरी पैठारी रोक्नलाई कडा कदम चाल्नु पर्ने आवश्यकता छ सरकार त्यतैपट्टि उद्दत छ कसरी रोक्ने धेरै चिज नेपालमा बिग्रेको छ यो एकैछिनमा बिग्रेको होइन वर्षौँदेखि बिग्रेको छ त्यसलाई करेक्सन गर्नको लागि हामीले कदम कदम गरेर अगाडि बढ्नु छ तपाईँहरूले हेर्नुभयो भने गएको चार महिनाभित्र पोलिटिकल अपडाउन पनि भए सम्पूर्ण तागतसहित मैले काम गर्न पनि अझै पाएको छैन तर फेरि पनि यो चार महिनामा चोरी पैठारी रोक्ने सन्दर्भमा केही उल्लेख्य प्रगति भएको छ राजस्व उठ्ने भन्सार उठ्ने जो घट्दो क्रममा थियो त्यो बिस्तारै सुधारतिर गएको छ यो सबैले स्वीकारेको तथ्य हो विदेशी मुद्रा सञ्चितको जो भयानक स्थिति थियो त्यसमा अहिले उल्लेख्य सुधार भएको छ र हामी झन्डै राम्रो अवस्थामा पुगेका छौँ रेमिटेन्स जुन ठाउँमा थियो बिस्तारै त्यो बढ्दो क्रममा छ र अर्थतन्त्रमाथि ब्याङ्कको या लघु वित्तको या सहकारीका जे समस्याहरू अहिले छन् हामी रात दिन तिनको समाधानको निम्ति केन्द्रित छौँ र ब्याज दर घट्ने क्रममा छ अब यसको निम्ति अझै धेरै मेहनत गर्नु छ अझै धेरै सङ्घर्ष गर्नु छ तर एक थरी मान्छेहरू माओवादी केन्द्रको नेतृत्वको सरकारले जनताको पक्षमा एकपछि अर्को काम गर्दै जान थाल्यो यसो भयो भने त हाम्रो त फेरि दिन नआउने होला भन ठानेर झुटो प्रचार गर्ने क्रान्तिलाई बदनाम गर्ने कोसिस गर्ने क्रान्तिकारीहरूलाई अपमानित गर्ने कोसिस जो तीव्र भएको छ मजदुर साथीहरू म फेरि पनि तपाईँहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु पहिला तपाईँ हामी नै जाग्नुपर्छ म त कहिलेकाहीँ कस्तो महसुस गर्छु भने हिजो जनयुद्ध र जनआन्दोलनको बेलामा जति बेला हामी महान जनयुद्धको नेतृत्व गर्दै थियौँ र ऐतिहासिक जनआन्दोलनमा हामी सहभागी भएका थियौँ त्यति बेला नेतृत्व र कार्यकर्ता कार्यकर्ता र जनताको बिचको सम्बन्ध निकै उचाइमा थियो र नेतृत्वले अलिकति डिफेन्समा बसेर
रक्षा घेरामा बस्ने कार्यकर्ता र जनता अग्रम मोर्चामा गएर लड्ने एउटा त्यस्तो परिस्थिति थियो त्यसले नै यो युगान्तकारी परिवर्तन सम्भव तुल्याएको पनि हो तर अहिले कस्तो महसुस हुन्छ भने नेतृत्व चाहिँ अग्रम मोर्चामा लडेको लडै गर्नुपर्ने ठाउँमा परेको छ कता कता अरु कार्यकर्ता जनता चाहिँ हेरेर बस्नुपर्ने जस्तो अवस्था देखिएको छ यो एउटा विडम्बना हो भन्ने मलाई लाग्छ यो स्थितिको अन्त्य गर्नको लागि हामी सबैले गहिरो गरिएकातिर आत्मसमीक्षा गर्न जरुरी छ हाम्रो आफ्नै कमजोरी कहाँ भयो भन्ने कुरा पनि हेर्न जरुरी छ भने अर्कोतिर कसरी नेता कार्यकर्ता र जनता हाम्रो सबै वर्ग चाहिँ एकजुट भएर अगाडि जाने भन्ने उपायको खोजी पनि गर्नु छ म तपाईहरुको यो आठौं महाधिवेशनले यो विषयमा पनि गम्भीर रूपले विचार गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु हामीले अहिले पनि फेरि मजदूर आन्दोलनलाई एकताबद्ध गर्ने कुरा र हाम्रो वर्गलाई एकताबद्ध गर्ने कुरा जुन पनि आवश्यक भएको छ तपाईहरुले यस बीचमा समाजवादी मोर्चा बनाउने कुरा सुन्नु भएको छ आफूलाई मार्क्सवाद र द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका पक्ष पोषण गर्ने भन्ने सबै राजनीतिक दलहरु र सबै त्यसद्वारा निर्देशित जनवर्गीय संगठनहरु जनसंगठनहरु का बीचमा मोर्चा बनाएर आन्दोलित हुन आवश्यक छ र हामी त्यतातिर पहल गरिराखेका छौं जसको विचार राजनीति सिद्धान्त मिल्छ तिनीहरु फेरि पनि पार्टी एकताको लागि बल गर्नुपर्दछ जसको मूलभूत उद्देश्यमा चाहिँ समानता छ तर कार्यनीति र राजनीतिमा अन्तर छन् भने त्यहाँ हामीले साझा मोर्चा बनाएर समाजवादी मोर्चा बनाएर लड्न जरुरी छ यो मोर्चा अन्तर्राष्ट्रिय रूपमा पनि आवश्यक छ देश भित्र पनि आवश्यक छ र मलाई लाग्छ तपाई मजदूर साथीहरु यहाँ अहिले अन्तर्राष्ट्रिय स्तरबाट पनि विभिन्न मजदूर संस्थाहरुको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरुलाई पनि बोलाउनु भएको छ हामीले उहाँहरुको कुरा पनि केहीको कुरा त सुन्यौं पनि कारण अन्तर्राष्ट्रिय मोर्चालाई पनि अझ बलियो बनाउनु पर्ने अन्तर्राष्ट्रिय अभियानलाई पनि अझ दरो बनाउनु पर्ने एकातिर आवश्यकता छ भने अर्कोतिर देश भित्र श्रमिक वर्गलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता छ अहिलेको युग विज्ञान र प्रविधिको युग हो भन्ने कुरा हामी सबैले बुझेका छौं पुँजीवादले नै क्लाइमेट चेन्जको या यो चाहिँ मौसम परिवर्तनको जो अवस्था सृजना भएको छ त्यो पुँजीवादले नै ल्याएको हो भन्ने कुरा अब सर्वज्ञ भइसकेको छ अहिले समुद्र तटमा भएका कयौं देशहरु त्यहाँ समुद्रको सतह बढ्नाले अब देशको अस्तित्व नै केही वर्षपछि लुप्त हुन्छ भन्ने भविष्यवाणीहरू गरिएका छन् र संसारमा फेरि एकचोटि आर्थिक संकटको एउटा नयाँ दौर यही 23 सुरु हुन्छ भन्ने प्रक्षेपण पनि थुप्रै पुँजीवादी अर्थशास्त्रीहरूले पनि गरेका छन् र त्यो संकटका बादलहरू मडारिराखेका छन् यस्तो बेलामा हामीले अन्तर्राष्ट्रिय रूपमा पनि उदार पुँजीवादका विरुद्ध नव उदारवादका विरुद्ध र देशभित्र प्रतिगमनका विरुद्ध प्रतिक्रान्तिका विरुद्ध फेरि एकचोटि झन्डालाई अझ मजबुतीका साथ उठाउनु पर्ने एकता र सङ्घर्षलाई नयाँ उचाइमा उठाउनु पर्ने आवश्यकता छ फेरि एकचोटि म तपाईँहरू सबैसँग यसको निम्ति विशेष अपिल गर्दै र पार्टी र नेतृत्वको हैसियतले सरकारको प्रधानमन्त्रीको हैसियतले मैले आउने नीति कार्यक्रम र बजेट श्रमिक जनसमुदाय मुखी होस् भन्नेतिर मेरो ध्यान छ मेरो पुरै ध्यान छ उत्पादन वृद्धि र रोजगारी सृष्टिमा केन्द्रित होस् भन्ने मेरो ध्यान छ म त्यहाँ लडाईमा छु भन्ने बुझ्नु होला म लडिराखेको छु लडिराख्छु यही अपिल तपाईँहरूसँग गर्दै फेरि यो आठौँ राष्ट्रिय महाधिवेशनको भव्य सफलताको शुभकामना सहित बिदा हुन्छु धन्यवाद अभिवादन